भाई बन जल्दी मैं मेरे व्यक्ति का पाप हुआ था और विद्यालय परिवार का पाप हुआ था। स्वागत एवं नमस्कार। आज विद्या की देवी सरस्वती को पूजा करने दिन आजक दिन ससाना बाल बालिका शिक्षा आरंभ कराइन र साथ ही नाकान नछिड़ बाल बालिका आज को दिन में नाकान छेड़ो राम्रो आज को दिन नाकान छेड़ विविध कारणवश हमी आज अलग कार्यक्रम हम कार्यक्रम अलग ढिला होना गयो। अर्क साल देखि हमीर बिहान कार्यक्रम सुरू करने इसमें हमी क्षमा प्रार्थी छौं। विद्याकी देवी सरस्वती ने हमी सबैलाई सद्बुद्धि दिउन् ज्ञान दिउन् यही सानो कुरा गर्दै विद्या देवी सरस्वती आशीर्वाद गर्दै मेरो भनाई यही अन्त गर्छु। काले छोटो र मिठो सान्दर्भिक स्वागत मन्तव्य दिएर जानुभएको छ। आजको दिन भनेको निकै महत्त्वपूर्ण दिन हो। हामीले आफ्नो भविष्यलाई उज्जवल पार्नका निम्ति बाटो पहिल्याउने ज्ञानको ज्योति छर्ने सरस्वती माताको पूजाको दिन हो। त्यो दिनलाई महत्त्वपूर्ण दिन मान्नुपर्छ भनेर हाम्रो स्वागत मन्तव्य दिएर म्याडम जानुभएको छ। त्यस पछाडि अब आफ्नो केही मन्तव्य दिनका निम्ति आजको हाम्रो यस सरस्वती मूर्तिको लागि आर्थिक सहयोग गर्ने 20,100 आर्थिक सहयोग गर्ने यस विद्यालयका शिक्षक श्री बलबहादुर बुढाजीलाई आफ्नो छोटो मोटो र मिठो मन्तव्य दिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद केशरमान सर। आजको यस कार्यक्रमलाई अध्यक्षता गर्नुभएका सभा अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, अभिभावक, यस विद्यालयका प्रधान अध्यापकज्यू, शिक्षक सहपाठी साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, म मेरो नमस्कार। म आज निकै खुसी भएको महसुस गरेको छु। फेरि घुम्दै घुम्दै रुन्दाटार भने जस्तै म यस विद्यालयबाट केही समयको लागि बाहिर गएर फेरि यो विद्यालयको एउटा यसरी औपचारिक कार्यक्रममा सहभागी हुन पाउँदा म निकै खुसी भएको छु। र झन्डै यो विद्यालयमा मैले 28 वर्षसम्म सेवा गर्ने जुन एउटा मौका पाएँ र त्यो समय अवधिभरिमा हामीले यस विद्यालयमा पहिलो पटक विद्यालयको प्रेस प्राङ्गणमा सरस्वतीको मूर्ति स्थापना गरेर हामीले पूजा गर्ने जुन यहाँ एउटा जुन हामीले एउटा कार्य गरेका छौँ, म यो कार्यक्रममा सहभागी हुन पाउँदा म धेरै खुसी भएको छु। र यसमा मैले यो विद्यालयको मा रहेको मूर्ति स्थापनाको लागि के गर्ने भन्ने कुराहरूमा हाम्रो यस विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूले यस मूर्ति स्थापनाको लागि हाम्रो आगम बहादुर बुढा भन्ने सरले यस विद्यालयका शिक्षक हाम्रा मोहन बुढा सरको साथी हुनुहुँदैछ, उहाँले आर्थिक सहयोग गर्ने भन्ने कुरो सुनियो र त्यसपछि मैले पनि बाँकी कति पैसा लाग्छ यसको सहयोगको लागि मैले पनि 20,100 त्यो मूर्ति स्थापनाको लागि सहयोग गर्ने जुन प्रतिबद्धता जाहेर गरेको थिएँ। र म यहाँबाट जाँदाखेरि मैले चाहिँ यस विद्यालयमा त्यो मूर्ति स्थापनाको लागि जुन दिने एउटा प्रतिबद्धता गरेको थिएँ र त्यो आज म यस विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू उहाँलाई मैले अहिले चेक हस्तान्तरण गर्दैछु। र यो विद्या कि देवी भन्ने एउटा जुन सरस्वती हुन् यो विद्यालय यो विद्यार्थी के अरे यो सरस्वतीलाई पूजा गरेर मात्र हाम्रो विद्यालय अथवा हामीले शिक्षा आर्जन गर्न सक्दैनौँ।
जसरी यो मूर्ति स्थापना गर्नको लागि एउटा कालीगढले धेरै थुप्रै मेहनत गरेर यो मूर्ति स्थापना गरेको छ र मूर्ति स्थापना भयो। त्यसै गरी हामीले पनि शिक्षा आर्जन गर्नको लागि हामीले पनि मेहनत गर्नुपर्छ। मेहनत गरेनौँ भने शिक्षा आर्जन गर्न सकिँदैन र यसरी त्यो आफ्नो हामीहरूले जुन अध्ययनशीलता हो त्यसलाई धेरै मेहनत गर्नुपर्छ। मेहनतले मात्र हामीले शिक्षा आर्जन गर्न सक्छौँ भन्ने कुरो म यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई मैले अवगत गराउन चाहन्छु र यस विद्यालयको बाँकी अरू कामहरू अरू योजनाहरू पनि हुन्छन् त्यो सबै योजनाहरू सफल हुँदै जाओस् उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने कामना गर्दछु र यसको साथै म यो गोजीबाट यस विद्यालयका विवेश अध्यक्ष ज्यू हाम्रा कमल बुढाजी हुनुहुन्छ उहाँलाई मैले यो मूर्ति स्थापनाको लागि जुन प्रतिबद्धता गरेको थिएँ यो मूर्ति स्थापनाको लागि जुन आर्थिक सहयोग गर्ने भन्ने एउटा प्रतिबद्धता गरेको थिएँ त्यो आज विदेश अध्यक्षज्यूलाई त्यो चेक दिँदै मेरो छोटो वक्तव्य यही समाप्त गर्दछु। हवस् नमस्कार। धन्यवाद हाम्रो सरलाई। उहाँले जुन आफूले 28 वर्ष सेवा गर्दाको अवधिसम्म यस विद्यालयमा सरस्वतीको मूर्ति नभएको र त्यो दिन पूजा गर्ने गर्थ्यौँ आज हामी अत्यन्तै गौरवित छौँ अत्यन्तै खुसी छौँ। एकजना हाम्रो मोहन सरको स्थानले दाङ निवासी अमन बुढा मगरले 20,100 सहयोग गरिसकेपछि ल त ठिक छ मैले पनि 20,100 त्यसमा थप गऱ्यौँ भने सरस्वतीको मूर्ति विद्यालयमा खडा हुन्छ भने मैले पनि गर्न तयार छु भने उहाँले यो वचन पहिले नै वचन मात्र गर्नुभएको थियो। हामीले त्यसै अनुरूप हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्षले मूर्ति निर्माणका लागि अर्डर गरिसक्नु भएको थियो मूर्ति पनि पहिले आइसकेको थियो। आज हामीले जुन यो दिन हो यो दिन हामीले मूर्ति खडा गर्न सकेका छौँ हामी आफ्नो खुसी छौँ र उहाँलाई पनि अत्यन्तै धन्यवाद दिन चाहन्छौँ। उहाँले आज त्यो वचनबद्ध गरे बापत 20,100 बराबरको चेक हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्षलाई हस्तान्तरण गर्नुभएको छ। उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र बाँकी दिनमा उहाँबाट पनि हामीले विद्याको त अपेक्षा गर्छौँ अरू केही पनि हामीले अपेक्षा गर्न चाहन्छौँ। र अर्को कुरा के भने हामीले जुन 40,200 यो निर्माण भएको छ यो मूर्तिलाई निर्माण गरिसके पश्चात हामीले यहाँ यो ठाउँमा राख्नलाई यसलाई सिङ्गारपटार पार्नलाई यसको तारबार गर्नलाई यसको विद्यालयले खर्च हामी विद्यालयले बेहोर्नेछ भन्ने कुरा पनि राख्न चाहन्छु विद्यार्थी भाइहरूलाई। र अब यो कार्यक्रमलाई धेरै नलम्बाइकन हाम्रो अफिसियल काम पनि छ विद्यालयको काम पनि छ त्योभन्दा पहिले यो 20,100 रुपियाँ आर्थिक सहयोग गरेर मूर्ति निर्माणका निम्ति सहयोग गर्ने हाम्रो यस विद्यालयका शिक्षक हामीले एक वर्षसम्म उहाँलाई हामीले एक वर्षको असाधारण विदा दिएर उहाँलाई बाहिर पठाएका थियौँ उहाँ त्यो बाहिरबाट आइसक्नु भएको छ। उहाँलाई हामीले यो 20,100 सहयोग गरे बापत प्रशंसा पत्र वितरण गरिदिनका निम्ति र उहाँलाई ग्रहण गरिदिनको निम्ति बलबार बुढा सरलाई अनुरोध गर्दछु भने यो प्रशंसा पत्र वितरण गरिदिनको निम्ति हाम्रो यस विद्यालयका प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समिति अध्यक्ष शिक्षिका व्यवस्था सङ्घका अध्यक्षलाई समग्र हार्दिक अनुरोध गर्दछु। ताली भन हामीले धेरै दिन नसकिने एउटा सानो पातलो कागजमा सम्मान पत्र हस्तान्तरण गरेका छौँ यो पनि धन्यवाद यहाँहरूलाई। अब हामी हाम्रो त्यो दाङबाट अमन बुढा मगर घोराई
रतनपुर 15 का अमन बुढा मगरलाई हामीले यहाँबाट धन्यवाद दिन चाहन्छौं। यो हामी फेसबुकमा पनि अपलोड गर्ने छौं फोटा, उहाँलाई पनि हामीले प्रशंसा पत्र मोहन सर मार्फत, मोहन बुढा सर मार्फत हामीले उहाँलाई पुर्याउने गरी दिने छौं भन्ने कुरा राख्दै अब यो कार्यक्रम नलम्बाइकन आज हामीले जुन तरिकाले विद्याको ज्योति सरस्वतीको पूजा गरेका छौँ, साँच्चीकै विद्याकी ज्योति हुन् भनेर हामीले प्रत्येक दिन उहाँलाई आत्मसात गरेर हामी अगाडि बढ्नेछौँ, सही शिक्षणमा अगाडि बढ्नेछौँ, भोलिदेखि निरन्तर म विद्यालयमा आउनेछौँ भन्ने कुरा राख्दै म यो कार्यक्रमलाई समापन गरिदिनका निम्ति यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा आजका सभापति कमल गुराजीलाई माइक हस्तान्तरण गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस् धन्यवाद, नमस्कार। धन्यवाद सञ्चालकजीलाई आज यस कार्यक्रममा उपस्थित हुनुभएका आजको प्रणवजी अनुभव सङ्घ अध्यक्षजी र लगायत सम्पूर्ण शिक्षक स्टाफजीहरू र विद्यार्थी भाइ बहिनीहरूमा विद्यालय व्यवस्था समिति तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार स्वीकार्नुहोस्। आज हामीले धेरै वर्षपछि हामी सरस्वतीको मूर्ति व्यवस्थापन गरेका छौँ र हामी यो सरस्वतीको मूर्ति अहिलेसम्म हामीले यो मूर्तिसँग हामी पूजा गरेको थिएनौँ, बल्ल बल्ल 28-30 वर्ष पहिलेदेखि यो व्यवस्थापन नभएको बल्ल हामीले अहिले व्यवस्थापन गर्न सक्यौँ। सो यहाँहरूको सहयोगले यो मूर्ति व्यवस्थापन भएको छ र अब हामी आगामी दिनहरूमा प्रत्येक वर्ष यो सरस्वतीको मूर्तिलाई पूजा आयोजन गर्नेछौँ भन्दै आजको यस कार्यक्रममा छुट्टै टुङ्ग्याउँछ। हजुर धन्यवाद। धन्यवाद चेन्नई।